जय श्री हरि, जय श्री स्वस्थानी माता। ओम नमः शिवाय। प्रत्येक वर्ष झैं यसपालि विक्रम सम्वत 2081 सालमा पनि प्रत्येक दिन श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रत कथा जस्तो पुस्तकमा छ, असली पुरानो जो ठुलो श्री स्वस्थानी व्रत कथा हो, माघ महात्म्यले सहित भएको श्री स्वस्थानी व्रत कथा वाचन गरेर हजुरहरूलाई श्रवण गराउँदै आउने क्रममा आजको नयाँ भाग 5 मा तपाईं हामी उपस्थित भइसकेका छौं। हजुरहरू श्रवण गर्दै आइराख्नु भएको छ, हामी वाचन गरेर श्रवण गराउँदै छौं। आजको नयाँ अध्याय 5 भित्रका दिव्य पावन कथा प्रसंग हजुरहरूलाई वाचन गरेर श्रवण गराइनेछ। हजुरहरू जहाँ जहाँ जस्तो अवस्थामा रहे तापनि श्री स्वस्थानी उनै भगवती प्रति नतमस्तक भएर श्री स्वस्थानी व्रत कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। हजुरहरू सबैका मनोकामना पूर्ण हुन म टिकाराम पौडेल ओम टिभी नेपाल परिवारमा हार्दिक स्वागत गर्दै यही कामना गर्दछु कि सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् र सबैलाई राम्रो होस्। हामी भगवान श्री पशुपतिनाथसँग, उनै भगवती श्री स्वस्थानी परमेश्वरीसँग यही कामना, यही प्रार्थना गर्दछौं। सर्वप्रथम आउनुहोस् ध्यान गरौं अनि अगाडि कथामा प्रवेश गर्नेछौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले हिजो चतुर्थ अध्यायको व्रतकथा श्रवण गर्नुभयो, जसमा भगवान श्री हरि विष्णुले भगवान श्री महादेवलाई छल गरेर सतीदेवीको विवाह गराइदिनु भयो। उनै दक्ष प्रजापति। हिजो हजुरहरूले चतुर्थ अध्यायको व्रतकथा महात्म्य श्रवण गर्नुभयो। चतुर्थ अध्यायमा भगवान श्री महादेव र सतीदेवीको विवाह भइसकेको छ। भगवान श्री महादेवले सतीदेवीलाई कैलाशको उज्जवल दर्शन पनि गराउनु भयो र आफू भिक्षुक मात्र होइन, श्री महादेव
हो भनेर दिव्य दर्शन पनि भगवान श्री महादेवले दिइसकेपछि सतीदेवी अत्यन्त प्रसन्न बन्नुभएको छ र सतीदेवी र श्री महादेव कैलाशमा रहन लाग्नु भएको छ। अब 5 अध्यायमा कस्तो कथा प्रसङ्ग आउँछ हजुरहरूले सुन्न थालेपछि पुरा श्रवण गर्नुहोला। बुझ्नु भएन भने दोहोऱ्याएर तेर्याएर भए पनि श्रवण गरेर आफूले कथालाई हृदयमा सजाउनुहोला, अवश्य भगवतीको कृपा मिल्नेछ। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो र त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभएको थियो, यानि कि केही समय अगाडि भगवान श्रीहरि विष्णुले जब हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भए, अत्यन्त दुखी भएर दैत्यहरूले खेद गर्न लागे। तब त्यो समयमा मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। यानि कि जब हिरण्याक्षको वध भगवान श्रीहरि विष्णुले गर्नुभएको थियो त्यो समयमा हिरण्याक्ष नहुँदा, कामदेव नहुँदा रति जस्तो भइन् त्यस्तै यो मय नाम गरेको दैत्य पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिएर, यानि कि मित्र समेतलाई लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती 3 जना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको माघमा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। गर्मीको समयमा उनीहरू गर्मी प्रदेशमै रहेर तपस्या गर्दथे भने जाडो महिनामा जाडो प्रदेश यानि कि हिमालयमा गएर तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो, यानि कि ती 3 जना दैत्यको शरीरमा मासु सुक्दै गयो र केवल हाड छाला मात्रै देखिन लाग्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। हाड र छाला मात्रै छ तर पनि उनीहरूको अनुहार चम्किलो देखिन्छ, हेर्दा अत्यन्त उज्याला जस्ता देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न हुनुभयो र ब्रह्माजीले प्रसन्न भएर ती 3 जनाको सामुन्नेमा पुग्नुभयो र 3 जनाको सामुन्नेमा पुगी नम्र स्वरले भन्न लाग्नुभयो, यानि कि ब्रह्माजीले नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर ती 3 जना दैत्यले साष्टाङ्ग दण्डवत गरे। कसलाई त भन्दा ब्रह्माजीलाई दण्डवत गरे र दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरे। हात जोडेर बिन्ती गरे। बिन्ती गर्दै भन्न लागे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व भन्नुको मतलब कहिल्यै पनि नमर्ने वरदान दिनुहोस्। अनि बल पराक्रम पनि हामी 3 जनाको ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुरो बनाउने छौं त्यसमा मनुष्यको गति नहोस्, यानि कि मनुष्यहरू त्यहाँ जान नसकुन्। हामी ठुला बलवान हौ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, यानि कि ब्रह्माजीले भन्नुहुन्छ, हे दैत्य हो,
त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मायाले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेष भित्र जो व्यक्तिले अथवा जसले एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुषले मात्र हामीलाई मार्न सकोस्। आधा निमेष भनेको कति हो त? एक निमेष भनेको हामीले आँखा झिम्क्याउँदा लाग्ने समयलाई एक निमेष भनिन्छ, त्यसको पनि आधा समयलाई आधा निमेष भनिन्छ। मायाका यस्ता प्रकारको वचन सुनेर भगवान ब्रह्माजीले पनि तथास्तु भनेर वरदान दिनुभयो। तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै बस गर्ने इच्छा लियो। अब मलाई कसले के गर्न सक्दछ र भनेर संसार नै बस गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृंग यानी कि टाकुरा हुन्की जस्ता देखिन लागे। ती 3 पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अल्गा, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका यानी कि शिला ढुङ्गाहरू ओछ्याइएका, हेर्दा अत्यन्त राम्रो, स्थान स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रंग बिरंगका रत्न जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका, घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिंगारिएका यानी कि बाटाहरू पनि फराकिला फराकिला अनि ती बाटाहरू पनि श्रृंगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रंगका, मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले श्रृंगारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रंग बिरंगका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरावासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयो धरका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका, कलश जस्तै उत्तुङ्ग ठडिएका कुच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका, यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो प्रकारको त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभलाई दियो, जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो।
वरिपरि मन्त्री वर्ग राखेर आफू बिचमा बस्दा अत्यन्त शोभायमान भयो। त्यो दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। यानि कि स्वर्गको भन्दा पनि ठुलो सुख भोग गर्न लाग्यो, अत्यन्त ऊ सुखी भयो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। यानि कि तिनैवटा लोकको आनन्द भन्दा पनि उसलाई ज्यादा आनन्द प्राप्त भयो। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। यानि कि देवताहरूलाई आक्रमण गरेर देवताहरूलाई कतिलाई मार्न लागे। उनका बगैँचामा असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। देवताका वृक्षहरू उखालेर फाल्न लागे। यी दैत्यहरूले सेनाहरू परिचालन गरे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। जति राम्रा राम्रा थिए, दैत्यको बानी नै यस्तै हुन्छ, राम्रा राम्रा जति ल्याएर आफ्नो बगैँचामा सारे। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। धेरै समय बित्यो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माजीका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। ब्रह्माजीको शरणमा देवताहरू गए र सबै उनीहरूले आफूले दुःख पाएको र दैत्यहरूले दुःख दिएको कुरा सबै बताए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराउनु भयो र शान्त गराई आज्ञा भयो। ब्रह्माजीले भन्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब सबै मिलेर महादेवका शरणमा जाउँ। सबै भगवान श्री हरि नारायण सहित सबै देवता र म पनि भएर त्यहाँ जाउँ भनेर ब्रह्माजीले भन्नुभयो। उनै श्री महादेवले हाम्रो उद्धार गरिदिनुहुनेछ। उनै श्री महादेवले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो हित वचन सुनेर सबैले यो कुरालाई स्वीकार गरे र स्वीकार गरी ब्रह्मा, भगवान श्री हरि विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्माजीलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ श्री महादेवको दर्शन पाई हात जोडेर भगवान श्री महादेवको स्तुति गर्न लागे। स्तुति गर्दै भन्न लागे, हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, जटा जुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि छिटै प्रसन्न भएर वरदान दिनेवाला हजुर नै हुनुहुन्छ। अरू कोही पनि यस्ता छैनन्। हजुर नै सबैभन्दा चाँडो प्रसन्न बन्नुहुन्छ र आफ्ना भक्तहरूको उद्धार गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, सबैलाई मोक्ष पनि दिनुहुन्छ भने सबैलाई चिताएको वरदान पनि दिनुहुन्छ। यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप, नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुषमान,
त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटी कोटी नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता श्री गणेश कुमारका पिता, हजुरलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटी कोटी नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले भगवान श्री हरि विष्णु सहित देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी भगवान शिवले आज्ञा गर्नुभयो, यानी कि भगवान साम्ब सदा शिवजीले भन्नुभयो, हे देवता हो, जे इच्छा छ सो वरदान माग। मैले नदिने संसारमा केही पनि वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशंक भएर माग, चिन्ता लिनु पर्दैन। भगवान श्री महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको बरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जफत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालियौं, यानी कि तिनै दैत्यहरूले हामीलाई निकाले। हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। भगवान श्री हरि विष्णुले पनि सक्नुहुन्न। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ, हे प्रभु, सोही वरदान बक्सियोस्। यति सुनि भगवान शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरूले अब मेरो रुद्र तेजको एक अंश धारण गर। म मेरो रुद्र तेजको एक अंश तिमीहरूलाई दिन्छु। यो अंशलाई धारण गर र धारण गरेर रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। भगवान शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गर्दै भने, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौं भने रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्। यो तेज धारण गर्न त भगवान श्री हरि विष्णु पनि सक्नुहुन्न। हामीले यो तेज धारण गर्ने त कुरै छैन, यो सक्दैनौ, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अझै त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषति, यानी कि आधा निमेषसम्म त्रिपुरको मिलन हुनेछ। भन्नुको मतलब तीनवटा त्रिपुरको मिलन हुन्छ आधा निमेषसम्म। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरालाई जसले एकै बाणले भस्म पार्ला, उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि भगवान शिवजीले फेरि आज्ञा गर्नुहुन्छ, यानी कि भगवान शिवजीले भन्नुहुन्छ, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूले चिन्ता नगर। तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। भगवान श्री महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाके। रथ बनाउनका लागि विश्वकर्मालाई डाकी श्री महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए।
दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका बेघ भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमर लि रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बन्नुभयो। ब्रह्म स्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्व दण्ड बनाए। सरस्वती घण्ट भैन श्री भगवान उनै श्रीहरि नारायण अग्निबाणको टुप्पो हुनुभयो। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान साम्ब सदा शिवजी त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि भगवान शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, श्री गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शस्त्र अस्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै भगवान श्री महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउन लागे। यानि कि सबैले यसरी भगवान श्री महादेव माथि पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। मोहित भए सबै। भगवान श्री महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिच्नुभयो र केही कम पार्नुभयो। त्यो तेजलाई कम बनाउनु भयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा थोरै मात्र समर्थ भए, यानि कि किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ जानुभयो। खबर लिएर तुरन्त नारद मुनि दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज हो, देवताहरूको स्तुतिले प्रसन्न भएका भगवान श्री महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष्य, विद्युतमाली र अन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम जो बलवान भएको तारकाक्ष थियो, यानि कि तारकाक्ष थियो, त्यही तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ र? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीति छँदैछन् नि। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्ता कुरा सुनि विद्युत मालीले भन्न लाग्यो, हे राजन, श्री इन्द्र बलहीन देवता कुनै पनि प्रकारले, यानि कि कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा कुनै पनि संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही पनि कुरा छैन। आत्तिनु पर्दैन। एक मत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पदमा बस्न तपाईं तयार हुनुहोस्। यानि कि सबै देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाएर 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्।
विद्युतमालीका त्यस्ता प्रकारको कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी भगवान श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै व्रता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल श्री महादेवको नगिच गई उनलाई नमस्कार गरौं भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैं कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौं भने केवल उनको दृष्टिपात यानी कि हेराई मात्रले नै हामी भस्म हुनेछौं। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती श्री महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौं? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोगी पनि त सक्यौं, यानी कि हामीले धेरै वर्षसम्म भोग गरिसक्यौं। अतः म त भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित भइरहेका छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लाग्नुहुन्छ। नारद मुनिले उकास्दै भन्न लाग्नुभयो, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि संग्राममा पछि हटेर नपुंसक झैं देवताहरूको शरणमा जानुभन्दा त संग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि भगवान शिवका हातबाट मर्न पायौ भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। संग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी भगवान शिवजीले छाड्ने छैनन्। त्यतिकै कहाँ छाड्छन् तिमीहरूलाई? फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु तिमीहरूका लागि उचित छैन। कायरदेखि भगवान शिवजी कहिले पनि प्रसन्न हुनुहुन्न, यानी कि भगवान शिवजी कायरदेखि प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले उनीहरूले भन्न लागे, नारद मुनिको कुरा ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको कुरा उचित हो। यसरी भन्न लागे। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जाने र दानव वंशको संहार हुने भयो यस्तो कुरा जानी नारदजीले आज्ञा भएको कुरा उचित हो भनी विस्तारै समर्थन गरे जस्तो गरे, अथवा समर्थन गर्न कर लाग्यो र समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी, यानी कि समस्त दैत्यहरूलाई युद्ध गर्नका लागि उकासेर मयसित विदा मागी श्री महादेव कहाँ नारदजी जानुभयो र भगवान श्री महादेव कहाँ गएर उहाँ भएको कुरा सबै नारदजीले निवेदन गर्नुभयो, सबै कुरा बताउनु भयो। यसरी यसरी युद्ध गर्नका लागि दानवहरू पनि तयार भएका छन् भनेर सबै कुरा निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित हुन लागे। अब र शस्त्र अस्त्रले सुसज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, वाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा रथ आयो, उता हेर, श्री महादेवका रथको ध्वजा देखियो भन्न लागे।
भय र शोक त्यागेर यानि कि भय र शोक त्यागी नाना तरहका शस्त्र अस्त्र लिई युद्धको इच्छाले जसरी पशु पुत्तली आगोको नगिच जान्छ र जलेर ऊ नष्ट हुन्छ, त्यसरी नै त्यो पशु गए झैं यानि कि त्यो पुत्तली आगोमा गए झैं कालले प्रेरित दैत्यगणले भगवान शिवको रथ कहिले आइपुग्छ छेउमा नजिकमा र युद्ध गर्न पाइन्छ भनेर आउँदै गरेको त्यो रथलाई हेरिरहे। यानी कि दानवहरूले भगवान शिवजीको रथ कहिले आइपुग्छ भनेर हेरिरहेका थिए। त त्यसै बखतमा पश्चिमको सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। अघि त ध्वजा मात्रै देखिएको थियो, अब त रथै ती दानवहरूले देखे, रथ देखियो। नन्दीश्वर आदि श्री महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के युद्ध गर्नका लागि। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डर लाग्दो मुख पारी शिवगणका सामुन्नेमा आए। दुवैतिर अब भेट भयो। फेरि दिव्यमान त्रिशूल हातमा लिई भगवान शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसला हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी भृङ्गी ऋटी तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिगा आदि लिएर युद्धमा अग्रसर भए। यता दानव गण पनि भगवान शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगणमाथि जाइ लागे। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। भगवान शिवजी पनि त्रिपुरालाई भस्म हुन लागे झैं देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुझे यानि कि जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृंगी र ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे यानि कि पछाडिपट्टि प्रहार गरे। अनि उसले पनि सर्प झैं निश्वास फेर्दै ठुलो सुलाले यानि कि अत्यन्त ठुलो सुल लिएर त्यो सुलाले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी संग्रामबाट भागे। त्यस दानव राजाले जब तिनीहरूलाई त्यसरी भगाए थियो तब गणनायक श्री गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर श्री गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर भगवान श्री गणेशजी पनि रिसाई सुण लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमठी मता हातीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैं गरी विद्युत प्रभा दानवको शिर उखेलेर फालिदिए। अनि गिणबाट छुटिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैं सुशोभित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक श्री गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचैमा रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरति गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल लि बेगाले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरा निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र त्रिशूल परिग कुठार आदि अस्त्र लिई भगवान शिवजीका गणमाथि जाइ लागे।
यसरी परस्पर घोर घमासानको संग्राम चल्न लाग्यो। भगवान श्री महादेवको आज्ञा पाएका शिवगण पनि गजराजले कदली वन ध्वस्त पारे झैं र उन्मत्त सिंहले मृगहरूलाई भड्काए झैं ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैं भयो। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैं र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायक माथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसला बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरुन्त उठेर चक्रली गणनायक माथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। यानि कि अमृतमा चोबे अनि बचाए। अमृतको कुण्ड रहेछ, त्यसैमा चोबे। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथ संग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औंलाले संकेत गरेर भगवान श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अतः हे भगवान, हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत शोषी लिनु पर्दछ, त्यो अमृतलाई सुकाउनु पर्दछ। ब्रह्माजीको वचन मानेर भगवान शिवले एक बाण प्रहार गर्नुभयो। एउटा बाण प्रहार गरेर सारा अमृत शोषी लिनुभयो। त्यो अमृत सुकाउनु भयो, आफूले त्यो बाणले सोच्नु भयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्दै भन्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नु हवस्, बेला भयो। अब मैले त्रिपुरसितको युद्ध अघाउजी देखिसके। लड्दा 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 आज 1000 वर्ष बितिसक्यो, त्यसको नाश हुन सकेन। 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नु हवस् अनि वैरीको नाश होला। ठिकै उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुटिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सियोस्। यदि मेरो प्रार्थना स्वीकार गरिबक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नु हवस्। ब्रह्माजीको त्यस्तो विनययुक्त वचन सुनि भगवान शिवजीले पनि भन्नुभयो, ठिक हो, असल हो, तपाईले भनेको कुरा सही हो। यति भनेर त्यो अग्नि सोम युक्त उग्र बाण धनुषमा चढाउनु भयो र धनुषमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो र तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोरियो। आँखा झिम्म गरेर उघारे सम्मको समय भन्दा पनि आधी समयका लागि
त्यो त्रिपुर जोरियो, तर तुरुन्त भगवान शिवजीले आफ्नो योग बलले त्यो जोरिनुलाई निश्चल पारिदिनु भयो, त्यसलाई टक्क अड्याइदिनु भयो। अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण भगवान शिवजीले तुरुन्त प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुराका भव्य महलहरूमा आगो लागेर चारैतिर डन्न लाग्यो। त्यो बाणले जब लाग्यो त्रिपुरमा, तब तुरुन्त आगो लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन थाल्यो। भगवान श्री महादेवले तत्काल नन्दीलाई भन्नुभयो, हे नन्दी, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यो मेरो अत्यन्त प्रिय भक्त हो, त्यसलाई अग्निले नडराउन, सारा जलेर भस्म होस्, तर त्यो मयलाई भने बचाउन अग्निले। जाऊ, तुरुन्त यो सन्देश पुर्याऊ। ती श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप उनै नन्दीले लिनुभयो, यानि कि वायु रूपलाई लिएर तुरुन्त वायु रूप भई बाण भन्दा पनि बेगले गएर मयको घरमा नन्दीले यसो हेर्नु भएको राजा मय शिवलिङ्ग सामुन्यमा राखी उनकै ध्यान गरिरहेको छ। अत्यन्त भक्तिभावका साथमा शिवलिङ्गलाई अगाडि राखेर मय त आगो लागे पनि जे लागे पनि भगवानको ध्यान गरेर बसिरहेको छ। तब नन्दीले यो देख्न साथ छक्क पर्नुभयो, राक्षस भएर पनि भगवान शिवजीको आराधना गरिराखेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्, चिन्ता नगर। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। यो शब्द सुन्ने बित्तिकै त्यसै बेला अग्नि पनि टुप्लुक्क त्यहाँ डराउँदै डराउँदै आइपुगे। अग्नि पनि त्यहाँ आइपुगेर नन्दीले भगवान शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, जो शिव भक्त छ उसलाई अग्निले पनि केही गर्न सक्दैनन्। अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले पनि तुरुन्त अग्निलाई प्रणाम गरेर जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालतिर गए। यता नन्दीले फर्केर गएर सम्पूर्ण कुरा भगवान शिवजीलाई बिन्ती चढाए, यानि कि सबै कुरा सुनाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा, यानि कि भूकम्प आउँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। सुन्दरी सुन्दरी स्त्रीहरूले आफ्ना पतिलाई समाउन लागे। जति पनि स्त्रीहरू थिए, विवाहितहरू थिए, विवाह भएको थियो, ती स्त्रीहरूले पतिलाई समातेर अङ्कमाल गरे। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेग्लै भाग्न लागे। भगवान शिवको भक्तिले जो जो हीन थिए र वस्त्र आभूषणले पनि उनीहरू हीन हुन लागे। पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डरेर सागरमा खस्न लागे। जो जो भगवान शिवजीको भक्तिबाट विमुख थिए तिनीहरू कति डरेर मर्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक गोही आदि जन्तुहरूले खान लागे। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई। फेरि भगवान शिवको हातमा त्यो बाण आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू प्रसन्न भए। देवताहरू आफ्ना अधिकार पाई भगवान शिवजीलाई प्रणाम गरेर देवताहरूले स्तुति गरेर भन्न लागे, हे रुद्र,
आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शिव, हे भोलेनाथ, हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भएको छ। अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि भगवान श्री महादेव प्रसन्न हुनुभयो र प्रसन्न भएर आज्ञा भयो। प्रसन्न भएर भन्नुभयो भगवान श्री महादेवले, हे देवता हो, अब आफ्ना प्रिय भक्तहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। मेरो जो भक्त छन् उनीहरूलाई तिमीहरूले पनि स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पनि पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। भगवान श्री महादेवले यस्तो आज्ञा भएको सुनि श्री महादेवलाई दण्डवत प्रणाम गरेर देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर भगवान शिवजी पनि कैलाशपुरीतिर पाल्नुभयो, यानि कि कैलाशपुरीतिर जानुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले पनि वर्णन गर्न नसकिने, त्यतिकै सहजै तरिकाले वर्णन गरेर नसकिने त्रिपुर दाह मैले सुनाए। जो शिवजीका भक्तले खुसी साथ यो कथा सुन्ला अथवा सुनाउला अथवा यो कथालाई एकपल्ट, दुईपल्ट, तीनपल्ट बारम्बार सुनेको सुनै गर्ला, त्यो समस्त पापबाट छुटेर अन्तिममा उसले मुक्ति पाउनेछ। अन्तिममा उसले मुक्ति पाएर मृत्यु पछाडि भगवान शिवजीको पार्षद भएर सधैँभरि कैलाशमै बस्न पाउनेछ। उसले मोक्ष गति पाउनेछ। जसले यो कथालाई बारम्बार सुनेको सुनै गर्दछन् भने अथवा 1 अध्यायदेखि अन्तिम 31 अध्यायसम्म श्री स्वस्थानी व्रत कथा भगवान शिवजीको यो महिमालाई श्रवण गरिरहन्छन् अथवा 5 अध्यायलाई पनि बारम्बार श्रवण गरिरखिन्छ भने यसरी मुक्ति मिल्ने रहेछ। यसरी यहाँ बताइएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुरा दाह वर्णनम नाम 5मोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।